आदरणीय दर्शक महानुभाव नमस्कार। सूचना सन्देश खेलकुद तथा मनोरञ्जनको संवाहक बुद्ध अनलाइन टेलिभिजन सत्यको आवाजसँगै आज हामी यस बुद्ध अनलाइन टेलिभिजनको विधान र यहाँहरूमाझ सहयोगको अपेक्षासहितको कार्यक्रम लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। विगत 1 महिना पहिले ओकिनावासी नेपालीहरूको आवश्यकतालाई मध्यनजर गर्दै हामी यहाँहरूलाई सही सूचना तथा उत्कृष्ट मनोरञ्जन प्रदान गर्न सकियोस् भन्ने उद्देश्यका साथ यस बुद्ध अनलाइन टेलिभिजनको स्थापना गरेका थियौँ र स्थापना पश्चात केही कार्यक्रमहरूको प्रसारणपछि विभिन्न स्रोत तथा साधनको अभावको कारण हामीले विश्राम लिनु परेको थियो। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। यस अवधिमा हामीलाई विभिन्न माध्यमबाट सुझाव सल्लाह प्रतिक्रिया र हौसला दिनुहुने आदरणीय दर्शक महानुभाव तथा शुभचिन्तकहरूको सुझावलाई मध्यनजर गर्दै हामी विभिन्न उपकरणको साथ सशक्त रूपमा अगाडि बढ्ने निधो गरेका छौँ। हामी हाम्रो यस संस्थालाई मजबुत र औपचारिकता प्रदान गर्नको निमित्त हामी यस बुद्ध अनलाइन टेलिभिजनको विधान निर्माण गरेका छौँ। त्यो विधान आज यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। हाम्रो विधान यस प्रकार रहेको छ। श्री बुद्ध अनलाइन टेलिभिजनको विधान 2021 प्रस्तावना। नेपालीहरूको बाक्लो बसोबास भएको ओकिनावा जापानको सञ्चार माध्यमको रूपमा यस बुद्ध अनलाइन टेलिभिजनको निर्माण गरिएको छ। निष्पक्ष र सही सूचना प्रवाह गरी आम दर्शकहरूलाई सूचित गराउने खेलकुद तथा मनोरञ्जनको कार्यक्रम निर्माण तथा प्रसारण गरी मनोरञ्जन प्रदान गर्न यस टेलिभिजनको स्थापना गरिएको छ। यो विधान संस्था दर्ता ऐन विक्रम सम्वत 2034 को अधीनमा रही तर्जुमा गरिएको छ। परिच्छेद 1 प्रारम्भिक 1 नम्बर संस्थाको नाम। यस संस्थाको नाम बुद्ध अनलाइन टेलिभिजन रहनेछ। अङ्ग्रेजीमा BUDDHA बुद्ध ONLINE अनलाइन TELEVISION टेलिभिजन रहनेछ भने छोटकरीमा BOT रहनेछ। क संस्थाको कार्यालय रहने स्थान। यस संस्थाको कार्यालय ओकिनावा जापानको नाहासीमा रहनेछ। ख यस संस्थाको कार्यक्षेत्र नेपाली भाषी बसोबास गर्नुहुने संसारको जुनसुकै क्षेत्र यस संस्थाको कार्यक्षेत्र हुनेछ। ग प्रारम्भ। यो विधान संस्था दर्ता भएको मितिदेखि प्रारम्भ हुनेछ। घ संस्थाको अस्तित्व। यो संस्था एक अविच्छिन्न उत्तराधिकारवाला सङ्गठित स्वशासित गैर नाफामूलक गैर राजनीतिक तथा गैर सरकारी सामाजिक संस्था हुनेछ। न संस्थाबाट आफ्नो उद्देश्य बाहेक आय आर्जन गर्ने तथा कुनै प्रकारको शुल्क लिई वा नलिई परामर्श प्रदान गर्न कार्य गरिएको छैन। 2 परिभाषा। क विधान। विधान भन्नाले बुद्ध अनलाइन टेलिभिजनको विधानलाई सम्झाउनु पर्दछ। ख संस्था। संस्था भन्नाले बुद्ध अनलाइन टेलिभिजनलाई जनाउँदछ। ग पदाधिकारी। पदाधिकारी भन्नाले संस्थाका पदाधिकारीहरूलाई सम्झाउनु पर्दछ। घ नियम विनियम भन्नाले यस विधान अन्तर्गत बन्ने नियम विनियमलाई जनाउँछ। न तोकिएको वा तोकिए बमोजिम भन्नाले यो विधान र यस विधान अन्तर्गत बनेको नियम विनियममा तोकिएको वा तोकिए बमोजिम सम्झाउनु पर्छ। आवश्यकता अनुसार थप गर्न सकिने। 3 संस्थाको छाप र चिन्ह। प्रचलित व्यवस्थाको प्रतिकूल नहुने गरी संस्थाको एउटा छुट्टै छाप र चिन्ह हुनेछ। संस्थाको नाम छाप र चिन्ह पूर्व दर्ता भएको कुनै संस्थासँग मेल खाएमा संशोधनको प्रक्रियाद्वारा तुरन्त संशोधन गरिनेछ। परिच्छेद 2 उद्देश्य। 4 संस्थाको उद्देश्य। संस्थाको उद्देश्य देहाय बमोजिम रहनेछ।
क जुनसुकै विषयवस्तुमा आधारित सूचना तथा समाचार सम्प्रेषण गर्ने। ख खेलकुद तथा मनोरञ्जनका कार्यक्रम निर्माण तथा प्रसारण गर्ने। ग समाजका विविध दिग्गज व्यक्तित्वहरूसँगको प्रत्यक्ष अन्तर्वार्ता गर्ने। घ संस्था र नागरिक बीचको सार्वजनिक सुनवाई कार्यक्रमको पहल कदमी चाल्ने। न समाजमा घटिरहेका घटनाहरूको समस्या वकालत गर्दै समाधानको निमित्त पहल गर्ने। च लघुकथा तथा वृत्तचित्र निर्माण तथा प्रसारण गर्ने। छ समाजका समाजसेवाका हरेक क्रियाकलापमा सहभागी हुने, आवश्यकता अनुसार थप गर्न सकिने। 5 संस्थाको उद्देश्य प्राप्त गर्न गरिने कामहरू। यस संस्थाले उपरोक्त उद्देश्यहरू प्राप्त गर्न देहाय बमोजिमका कार्यहरू गर्नेछ। क संस्थाले प्रचलित कानुन बमोजिम सम्बन्धित निकायबाट अनुमति या इजाजत प्राप्त गरी आफ्ना उद्देश्यहरू कार्यान्वयन गर्नेछ। ख संस्थालाई आवश्यक पर्ने कार्यालय भाडामा वा लिजमा लिनेछ र क्यामेरा, कम्प्युटर, माइक्रोफोन, लाइट जस्ता अत्यावश्यक साधनहरू खरिद गर्नेछ। ग संस्थालाई आवश्यक पर्ने कर्मचारी नियुक्ति गर्ने तथा तिनको सेवा शर्तहरू निर्धारण गर्नेछ। घ संस्था सञ्चालनको लागि विभिन्न व्यक्ति तथा सङ्घ-संस्थाहरूसँग आर्थिक सहयोग अपिल गर्नेछ, आवश्यकता अनुसार थप गर्न सकिने। परिच्छेद 3 सदस्यता। 6 यस संस्थाको सुरुवाती समयमा 2 जनाको सदस्यता तय गरिएको छ र कार्यकलापको आधारमा पछि अन्य सदस्य थपिनेछ। हाल 2 जना पदाधिकारी रहेको छ, जसमा 1 कार्यक्रम सङ्कलक तथा प्रस्तुता विष्णु प्रसाद पौडेल, 2 कार्यक्रम सङ्कलक सम्पादक तथा निर्देशक आशिष सुवेदी। परिच्छेद 5 मा पदाधिकारीको काम, कर्तव्य र अधिकारको बारेमा वर्णन गरिएको छ, तर समयको बावजुद यस परिच्छेद 4 लाई यहाँहरूमाझ हामी स्किप गर्न चाहन्छौँ। परिच्छेद 5 आर्थिक व्यवस्था। 8 संस्थाको कोष। 1 संस्थाको आफ्नो एउटा छुट्टै कोष हुनेछ र सो कोषमा देहाय बमोजिमको प्राप्त रकमहरू जम्मा हुनेछन्। क सदस्यहरूबाट सङ्कलित रकम। ख कसैले स्वेच्छाले दिएको अनुदान, सहायता बापत प्राप्त रकम। ग विविध संस्था, व्यक्ति वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सहयोग बापत प्राप्त रकम। घ विज्ञापन प्रसारणबाट प्राप्त रकम। न कार्यक्रम प्रसारणपछि प्राप्त हुने रकम। 2 संस्थामा प्राप्त रकम स्थानीय बैङ्कमा जम्मा गरी बैङ्क खाता सञ्चालन गरिनेछ। 9 कोषको रकम खर्च गर्ने तरिका। संस्थाको कोषमा जम्मा भएको रकम खर्च गर्दा देहाय बमोजिमका तरिका अपनाई खर्च गरिनेछ। क संस्थाको योजना र कार्यक्रम स्वीकृत नगरी कोषबाट खर्च गर्न सकिने छैन। ख कार्यकलापको सिलसिलामा लाग्ने यातायात तथा खाजाखानामा खर्च गरिनेछ। ग संस्था सुदृढीकरणको लागि सामग्री खरिदको लागि खर्च गरिनेछ। घ कोषबाट खर्च भएको रकमको स्पष्ट प्रतिवेदन अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। ङ कोषमा खर्च कटाएर रहेको रकम विभिन्न सङ्घ संस्था तथा व्यक्ति विशेषहरूलाई सहयोग गरिनेछ। हामी यस विधान बमोजिम कार्य गर्न मन्जुर छौँ। आदरणीय दर्शक महानुभाव, हाम्रो यस संस्थाका उद्देश्य र कार्यहरू यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ। हामी विदेशी भूमिमा रहेकोले कुनै पनि कार्यक्षेत्रमा आबद्ध हुनु, कुनै पनि संस्थाको कामदार हुनु हाम्रो बाध्यताको विषय हो। यस समयका बावजुद, बाध्यताको बावजुद पनि हामीसँग रहेको केही समयलाई हामी सही ठाउँमा सदुपयोग गर्न सकियोस् भन्ने हेतुका साथ हामी यस बुद्ध अनलाइन टेलिभिजनको निर्माणमा जुटिरहेका छौँ। हामी ओकिनावासी नेपालीहरूको आवश्यकतालाई मध्यनजर गर्दै
यहाँ घटिरहेका घटनाहरूको सही सूचना प्रवाह गर्ने अनि यहाँ भइरहेका समस्याहरूको समाधानको निमित्त विभिन्न निकायहरूसँग परामर्श गर्ने अनि दिग्गज व्यक्तित्वहरूसँग भलाकसारी गर्दै त्यसबाट आउने रायहरू नयाँ पिँढीको लागि केही उपदेशको रूपमा हामी प्रसारण गर्ने हाम्रो महत्त्वपूर्ण उद्देश्य हो। यसका बावजुद पनि हामीसँग विभिन्न स्रोत साधनका अभावका कारण हामीले धेरै कार्यक्रमहरू तपाईँको निर्माणपछि प्रसारण गर्न हामी असमर्थ भयौँ। निर्माण गरेर पनि तयार भइसकेको भिडियोहरू पनि हामी प्रसारण गर्न नसकेको अवस्थामा छौँ। हामी संस्थालाई औपचारिकता प्रदान गर्नको निमित्त हामी संस्थागत दर्ताको निमित्त सम्बन्धित निकायसँगको परामर्श त्यसको लागि त्यसको संस्था दर्ताको प्रक्रियाको रूपमा पनि हामीले काम गरिसकेका छौँ, कार्ययोजना अगाडि बढाइसकेका छौँ र पछिल्लो समयमा रहेर ओकिनावामा भएका घटनाहरूलाई पनि हामीले फलोअप गरिसकेका छौँ। विभिन्न कानुनी व्यवधानका बावजुद हामी ती कार्यक्रमहरू प्रसारण गर्न असमर्थ छौँ। गएर त्यही त पछिल्लो घटना अवस्थाबारे र हामीले जति पनि यसलाई प्रसारण गर्छौँ भनेको जुन जति पनि हाम्रो हामीसँग भएको कन्टेन्टहरू केही कारणवश हामीले त्यसलाई तपाईँहरूकोमा चाहिँ ल्याउन सकेका छैन। त्यसलाई एकदम क्षमा चाहन्छौँ हामी चाहिँ। ओकिनावामा भइरहेका घटनाहरू ओकिनावासी नेपालीहरूको पारस्परिक सम्बन्धको विकास गर्न सकियोस् भन्ने हाम्रो उद्देश्य हो। यहाँ रहनुभएका विभिन्न दिग्गज व्यक्तित्वहरूदेखि लिएर अहिले नवआगन्तुक महानुभावहरूसँगको एउटा सम्बन्ध निर्माणको लागि पनि हामी एउटा मिडिएटरको रूपमा भूमिका खेल्ने हाम्रो एउटा उद्देश्य रहेको छ। अनि ओकिनावामा रहनुभएका जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूसँगको सबैसँगको एउटा गोलबन्द भूमिका। संस्था आफ्नो नामको आफ्नो क्षेत्रको संस्था भए पनि त्यो संस्थाले गर्ने कार्यहरू र एक संस्थाले अर्को संस्थालाई गर्ने कार्यक्रमहरूको तपाईँको पारस्परिक सम्बन्धको विषयमा एउटा मिडिएटरको भूमिका पनि हामीहरूले खेल्नेछौँ। आगामी दिनहरूमा यहाँहरूको साथ सहयोग भयो भने आगामी दिनहरूमा विभिन्न सूचनामूलक कार्यक्रमहरू, विभिन्न ओरिएन्टेसनका क्लासहरू अनि ओकिनावामा भइरहेका विभिन्न नयाँ नवआगन्तुक व्यक्तित्वहरूलाई विभिन्न परामर्शका कुराहरू, परामर्शका कार्यक्रमहरू पनि, अवेरनेसका कार्यक्रमहरू पनि हामी बिस्तारै निर्माण तथा प्रसारण गर्नेमा हामी यताचित्त छौँ। विदेशी भूमिमा रहेर विभिन्न कार्यक्षेत्रमा आबद्ध हुँदै गर्दा यहाँ भोगिने पीडाहरू, यहाँ पर्ने सेकुहारा, पावरहारा जस्ता तपाईँको अराजक क्रियाकलापहरू विभिन्न कार्यालयहरूमा जाँदा एउटा विदेशी भएको नाताले पाइने दबावहरूको बारेमा हेपाइहरूमा हामी सक्दो तपाईँको स्पष्टीकरणको लागि हामी सहजीकरणको भूमिका खेल्नेछौँ, आवाज उठाउनेछौँ। त्यसका लागि आम दर्शक महानुभावहरूले यहाँहरूलाई परिरहेका तपाईँका समस्याहरू हामीहरूलाई गुनासोको रूपमा सुनाउन सक्नुहुनेछ। त्यसका कारण त्यही अनुरूपका हामी कार्यक्रमहरू बिस्तारै निर्माण तथा प्रसारण गर्नेछौँ। आवश्यक जनशक्ति आवश्यक परेको रूपमा परेको खण्डमा हामी चाहिने आवश्यक जनशक्ति थप्दै र त्यस क्षेत्रसम्म सम्बन्धित आदरणीय व्यक्तित्वहरूलाई हाम्रो यस संस्थामा जोड्दै हामी दमदार कार्यक्रमहरूको साथ यहाँहरूमाझ उपस्थित आगामी दिनहरूमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। नेपालमा हुने आम दर्शकहरूलाई हामीले तपाईँहरूले यदि जापान आउने सोचमा हुनुहुन्छ भने चाहिँ नेपालमा गरिनुपर्ने कार्यहरू र प्रोसेसिङका कुराहरूदेखि लिएर र जापानमा आइसकेपछि गरिनुपर्ने काम प्रोसेसिङका कुराहरूदेखि लिएर रुल्स रेगुलेसनका कुराहरू हरेक कुराहरूलाई समेटेर हामीले एउटा भिडियो निर्माण पनि गर्छौँ। यो भिडियोले तपाईँहरूलाई एकदमै सहज पुर्याउँछ भन्ने हामी विश्वस्त छौँ। त्यसै गरी अनि विभिन्न पीडामा पर्नुभएका विदेशी भूमिमा रहेर विभिन्न घटना दुर्घटना तथा विभिन्न रोग व्याधिको कारण विभिन्न अप्ठ्यारोमा पर्नुभएका महानुभावहरूको निमित्त पनि सहयोगको लागि अपिल गर्ने, आर्थिक सहयोग होस्, मानसिक सहयोग होस्, सामाजिक सहयोग होस्, विभिन्न सहयोगहरूको लागि एउटा पहल कदमी चाहिँ बुद्ध अनलाइन टेलिभिजनले राख्नेछ। अनि नेपालबाट भर्खरै पाल्नुभएका नवआगन्तुक महानुभावहरूलाई यस जापानको रुल्स रेगुलेसन, भाषा, जीवनशैलीको बारेमा यहाँ विगत लामो समयदेखि बसोबास गर्दै आउनुभएका दिग्गज व्यक्तित्वहरूसँग एक आपसमा पारस्परिक सम्बन्धको विकास गर्ने, भेट परिचर्चा गर्ने चाहिने हामीले वातावरण मिलाउनेछौँ। त्यसका लागि यहाँहरूको माया, साथ, सपोर्ट अनिवार्य छ भन्ने हामीलाई विश्वास छ। त्यसै गरी
हामीले हाम्रो काम र कर्तव्य र हाम्रो उद्देश्यहरू र उद्देश्य प्राप्त गर्ने हाम्रो कामहरू हामी दिनरात नभनी हामी खटिनेछौँ हाम्रो बचेको समयमा। त्यसै गरी हाम्रो बुद्ध अनलाइन टेलिभिजनबाट तपाईँहरूले के कस्ता भिडियोहरू चाहनुहुन्छ, कस्तो कन्टेन्टबाट भिडियो बनाइदिन्छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? यो कुरामा बोल्दै हुन्थ्यो, त्यहाँ गइदिए हुन्थ्यो, यो गर्दै हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ हामीलाई फोनदेखि लिएर हामीलाई मेलदेखि लिएर हाम्रो मेसेजसम्म पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँहरूकै सूचना अनुसार हामीले त्यो अनुसारले हामीले भिडियो बनाउनेछौँ र आगामी दिनमा तपाईँहरूले हामीलाई भरपूर सहयोग र माया गर्नुहुन्छ भने हामीलाई विश्वास छ तपाईँहरूको माया र तपाईँको सहयोग सपोर्टले गर्दा नै हामी अगाडि बढ्नेछौँ। आगामी दिनहरूमा र राम्रा भिडियोहरू लिएर आउनेछौँ, सूचना प्रवाह गर्ने भिडियोहरू पनि लिएर आउनेछौँ। अनेकौँ कन्टेन्टहरू बोकेका भिडियोहरू पनि हामी आगामी दिनहरूमा तपाईँहरूलाई पस्किनेछौँ। अतः कुनै पनि कार्य सम्पादन गर्नको लागि त्यसमा इनपुट, प्रोसेस अनि आउटपुट हुने गर्छ। यहाँहरू सबै नै त्यसमा विधिवतै हुनुहुन्छ र हाम्रो यस कार्यक्रम, यस संस्था सञ्चालनको लागि पनि हामीलाई केही आर्थिक चाहिँ तपाईँको भार परेको हामीले महसुस गरेका छौँ। अहिले यो वर्तमान कोभिड-19 को कारणले पनि हामी आफ्नो कार्यक्षेत्रमा मात्रै पनि तपाईँको सक्रिय भएर जति हाम्रो आय आर्जन हुनुपर्ने हो त्यति आय आर्जन नभएको अवस्था पनि हो र हाम्रो यस संस्था सञ्चालनको लागि पर्ने अत्यावश्यक सामग्री खरिदको लागि पनि हामीलाई केही मोटो रकम आवश्यक परेको छ। त्यसका लागि विभिन्न सङ्घ संस्थाहरूसँग हामीलाई आवश्यक पर्ने स्रोत साधनहरूको विवरण पनि हामी निवेदनका साथ पेश गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरूलाई त्यो सामानको विवरण त हामी स्पष्ट पार्न सकेनौँ, तर पनि यहाँहरूले चाहनुहुन्छ भने चाहिँ हामीलाई अब तपाईँहरूले यदि बुद्ध टेलिभिजनको विधान हेर्नु मन छ या पढ्नु मन छ भने चाहिँ हामीलाई सिधा ढुक्कको साथ हामीलाई मेसेज गर्नुहोस् या फोन गर्नुहोस्। हामीले तपाईँलाई कपी प्रोभाइड गर्छौँ त्यसको, र तपाईँले हाम्रो विधानदेखि लिएर हाम्रो कामको कुराहरू सबै पढ्नुहुनेछ र हाम्रो त्यो स्रोत साधनको लागि चाहिने रकम, त्यो मोटो रकम र केमा यिनीहरूले खर्च गर्नु हो भनेर हामीले सबै त्यो विवरण पनि तयार पारिसकेको अवस्था छ। त्यो हेर्न मन छ भन्ने महानुभावहरूले, दर्शकहरूले चाहिँ निर्धक्क भएर ढुक्कको साथ हामीलाई सम्पर्क गर्नुहोस्। त्यो हामीले त्यो पेज, कतिवटा पेज छ त्यो पेजलाई हामीले कपी गरेर तपाईँलाई प्रोभाइड गर्नेछौँ। यहाँहरू संस्थागत हिसाबमा, व्यक्तिगत हिसाबमा जुनसुकै तवरबाट पनि हामीलाई एक रुपियाँ, एक एन पनि यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई तपाईँको एक एनको, एक रुपियाँको पनि हामी यस संस्थालाई दरिलो, भरपर्दो र बलियो गराउनेतर्फ हामी लाग्नेछौँ र तपाईँको त्यो सहयोग हामी तपाईँहरूको उत्प्रेरणा र हामीलाई काम गर्ने मोटिभेसनको रूपमा हामीले लिनेछौँ र पछि हाम्रो संस्था केही आर्थिक हिसाबमा अगाडि बढेको खण्डमा हामी कदापि पनि व्यक्तिगत रूपमा, संस्थागत स्वार्थको रूपमा मात्रै हामीले काम गर्ने छैनौँ। समाजमा आइपर्ने भइपरि समस्याहरूको बारेमा पनि हामी एकदम सक्रिय रूपमा अग्रपङ्क्तिमा रहनेछौँ भन्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यस सँगसँगै हाम्रो यस बुद्ध अनलाइन टेलिभिजन मात्र नभएर हामी एउटा समाज सेवी पनि हौँ र हामीले समाजमा हुने जुनै पनि एउटा क्रियाकलाप हुन्छ, कार्यक्रम हुन्छ, हामी त्यसमा हाम्रो बुद्ध अनलाइन टेलिभिजन सहभागी हुनेछ र परेको खण्डमा हाम्रो त्यो संस्थालाई हुन्छ या त्यो व्यक्तिलाई हुन्छ, चाहे नेपाल होस् या जापान होस्, जुनसुकै ठाउँमा पनि हामी सहयोग गर्न हामी पछाडि हट्ने छैनौँ। हामी भरपर हाम्रो तर्फबाट हामीले सकिने गर्नेछौँ। आर्थिक होस् या जेसुकै होस् हामी गर्ने नै छौँ र हामी गर्छौँ पनि। यदि यहाँहरूले हाम्रो संस्थालाई अगाडि बढेको देख्न चाहनुहुन्छ भने यहाँको सहयोगको अति नै आवश्यक रहेको हामी ठान्दछौँ र अन्तमा हाम्रो यस विधान अनि हाम्रा संस्थाका उद्देश्य र उद्देश्य प्राप्तिका लागि गरिने कार्यहरू स्पष्ट रूपमा तपाईँहरूले मनन गरी तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र अन्त्यमा तपाईँहरूले गर्नुभएको सहयोग र माया साथ हामीले कहीँ पनि खेर जान दिने छैनौँ। तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो स्क्रिनको तल लेखिएको हाम्रो नम्बर लेखिएको छ, त्यो नम्बरमा तपाईँले ढुक्क भएर फोन गर्न सक्नुहुन्छ र हाम्रो यो युट्युब च्यानलको डिस्क्रिप्सनमा पनि हाम्रो मेलदेखि लिएर हाम्रो फेसबुकको
एकाउन्टदेखि लिएर र फोन नम्बरदेखि लिएर त्यहाँ सबै लेखेको हुनेछ र तपाईँले निर्धक्क भएर ढुक्कको साथ तपाईँले त्यसमा फोन गर्न सक्नुहुनेछ। तपाईँहरूको सहयोग फेरि पनि भन्नेछु म, तपाईँको सहयोग साथ र माया हामीले कहिल्यै जान दिने छैनौँ, हामीले सही ठाउँमा युज गर्नेछौँ। हस् त, आजको हाम्रो यस कार्यक्रम यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला र हामीलाई केही भए पनि सहयोग गर्न नबिर्सनुहोला। खबरदार, खुरापाती आश्वासन, नारीहरूप्रतिको कुदृष्टि, समाजसेवाको नाममा गरिने अनियमितता, जातिवाद र गुटबन्दी विरुद्धको हाम्रो लडाई सशक्त रहनेछ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।